नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल माघ 12 गते बुधबार, माघ कृष्ण पक्षको नवमी तिथि, सन् 2022 जनवरी 26 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। स्थानीय तहको चुनाव पछाडि धकेल्न कोसिस गरिरहेको सत्ता गठबन्धनमाथि दबाव बढ्दै, चुनावको मिति यथाशीघ्र तोक्न निर्वाचन आयोगको आग्रह, वैशाखमै हुनुपर्नेमा विज्ञको पनि जोड। कार्यपालिका व्यवस्थापिकीय र न्यायपालिका अधिकार प्रयोग गर्ने स्थानीय सरकार हो। यो स्थितिमा हामीले त ग्याप राख्न हुँदैन, त्यसकारण चुनाव गर्नुको विकल्प देखिन मैले। नेपालमा भ्रष्टाचार नियन्त्रण र सुशासनको स्थिति निरन्तर नाजुक। अति भ्रष्टाचार हुने देशको सूचीबाट बाहिर निस्कन सकेन, मिले मतोमै भ्रष्टाचार मौलाएको ट्रान्सपरेन्सी इन्टरनेसनलको ठहर। बैंक तथा वित्तीय संस्थाले कर्जाको ब्याज दर फेरि बढाए, गाउँपालिकाबाट पेन्सन पाउँदा बाँकेको नरैनापुरका किसान दङ्ग। फाइजर र बायोएनटेकद्वारा ओमिक्रोन भाइरसका लागि खोप परीक्षण सुरु, आउँदो मार्चसम्ममा पहिलो नतिजा निकाल्ने प्रयास। र नेदरल्यान्डसँगको एक दिवसीय श्रृङ्खलामा अफगानिस्तानको क्लिन स्विप, सेनेगल अफ्रिकन कप अफ नेसन्सको क्वार्टर फाइनलमा। कैरनमा अब खबरको सिलसिला। स्थानीय तहको चुनाव पछाडि धकल्न कोसिस गरिरहेको सत्ता गठबन्धनमाथि दबाव बढ्दै गएको छ। संविधान र स्थानीय तह निर्वाचन ऐन बाजिएको भन्दै गठबन्धनले आउँदो वैशाख जेठमा स्थानीय तहको चुनाव नगर्ने बहाना खोजिरहँदा निर्वाचन आयोग, प्रमुख प्रतिपक्षी दल र अरू सरकारवाला निकायले मिति तोक्न दबाव दिएका छन्। पछिल्लो पटक हिजो निर्वाचन आयोगले स्थानीय तह चुनावको मिति यथाशीघ्र तोक्न सरकारले आग्रह गरेको छ। तर यस विषयलाई सत्ता गठबन्धनमा रहेका दलहरूले गम्भीरतापूर्वक लिएका छैनन्। अहिलेको कानुन रहेसम्म निर्वाचन आयोगले वैशाखमा चुनाव गर भन्ने बाहेक अरू के गर्न सक्छ र आयोगको सिफारिसलाई लिएर काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको टिप्पणी छ। आयोगले मिति तोकिए 2079 वैशाख मसान्तभित्रै स्थानीय चुनाव सम्पन्न गर्न तयारी अवस्थामा रहेको जनाएको छ। संवैधानिक एवं कानुनी व्यवस्थाका आधारमा स्थानीय तहको चुनावको मिति तोक्ने काम जति विलम्ब हुँदै जान्छ, त्यति नै निर्वाचन व्यवस्थापन कार्य व्यावहारिक एवं प्राविधिक कारणले जटिल बन्दै जान्छ, आयोगले जारी गरेको विज्ञप्तिमा भनिएको छ। आयोगले चुनाव सम्पन्न गर्न कम्तीमा 53 काम गर्नुपर्ने भएकाले माघ पहिलो हप्तासम्म मिति तोक्न यसअघि पनि आग्रह गरेको थियो। तर गठबन्धनमा रहेका दलले चुनाव टार्न खोजेपछि आयोगले फेरि विज्ञप्ति निकालेर चासो व्यक्त गरेको हो। आयोगले स्थानीय तह चुनावको मिति घोषणा गर्न ताकेता गरे पनि सत्ता गठबन्धन दल अझै चुनाव सार्ने गृह कार्यमै छन्। नागरिकको घर दैलोको सरकार मानिने स्थानीय तहको चुनाव सार्न मिल्छ त भनेर हामीले राष्ट्रिय सभाका सांसद एवं स्थानीय शासनका विज्ञ खिमलाल देवकोटालाई सोधेका छौँ। सार्नुपर्छ भन्ने त कल्पनाभन्दा बाहिरको कुरा हो। कसैको लागि अब सार्दा ठिक हुन सक्ला, तर हामीले संविधानका कुराहरू हेर्ने हो, कानुनका कुराहरू हेर्ने हो, विधि पद्धतिका कुराहरू हेर्ने हो होइन। विगतमा हामीले जति अप्ठ्याराहरू बिहोर्यौँ त्यो अप्ठ्याराका कुराहरू हामीले गर्ने हो। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने हामी त अहिले संविधान कानुनको प्रथम चरणमा छौँ। एउटा साइकल पनि पुरा भएको छैन, भर्खरै साइकल पुरा हुँदैछ होइन, भर्खरै साइकल पुरा हुँदैछ। अब यो संहिताको कार्यान्वयनको होइन, संविधानको कार्यान्वयन, संहिताको कार्यान्वयन, अनि यो यसको जग बचाल्ने बेला हो। यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। अरूभन्दा पनि लोकल डेमोक्रेसीको कुरा हो क्या हाम्रो लागि होइन। स्थानीय स्वायत्त शासनको कुरा गर्छौँ हामीले, अनि सन्निकटताको सिद्धान्तको कुरा गर्छौँ, सर्भिस डेलिभरीको कुरा गर्छौँ, कतिपय कुराहरू। यी सबै पाटो हेर्दाखेरि स्थानीय तहमा ग्याप राख्न हुँदैन। त्यो संविधानले त्यो कल्पनै गरेका छैन। स्थानीय तहमा त ग्याप हुन्छ भनेर त कल्पना गरेका छैन। त्यही भएर त हामीले 2 महिना निर्वाचन सम्बन्धी कानुनमा स्थानीय तहको चुनाव होइन उनीहरूको पदावधि सकिनुभन्दा 2 महिना अगाडि नै गर्ने भनेर हामीले कानुनै बनायौँ। अनि अब सरकारहरू खाली हुनु हुँदैन, त्यो त सरकार हो नि। हिजोको जस्तो विकेन्द्रीकृत अधिकार प्रयोग गर्ने स्थानीय निकाय हिजोको स्थानीय निकाय यो होइन नि। अहिलेको स्थानीय तह भनेको त संविधान प्रदत्त अधिकार प्रयोग गर्ने राज्यको शक्ति होइन, कार्यपालिका व्यवस्थापिकीय र न्यायपालिका अधिकार प्रयोग गर्ने स्थानीय सरकार हो। यो स्थितिमा हामीले त ग्याप राख्न हुँदैन, त्यसकारण चुनाव गर्नुको विकल्प देखिन मैले। अहिलेकै अब आजकै मितिदेखि हेर्ने हो भने वैशाख भित्रै अथवा जेठ 5 भित्रै चुनाव गर्न कतिको सम्भव छ त? निर्वाचन आयोगले 80-90 दिनमा नि हामी सक्छौँ भनेर छ। हामी त सिङ्गो बाँकी छ नि, सिङ्गो फागुन बाँकी छ, चैत बाँकी छ, वैशाख बाँकी छ होइन।
अब जेठ 5 गतेसम्म पनि चुनाव गरेर 6 गतेदेखि उनीहरूले कार्यभार गर्ने गरेर गर्न सकिन्छ होइन। निर्वाचन आयोगले सक्छ। त्यसको लागि चाहिँ अब सरकार अगाडि सर्नु पर्यो होइन। मन लाग्छ त्यसले चाहिँ समस्या पर्छ जस्तो लाग्दैन। मलाई लाग्छ 2 महिनामा पनि सकिन्छ जस्तो लाग्छ कि। हो, तपाईँ पनि सांसद, तपाईँ पनि जनप्रतिनिधि र विज्ञ पनि। अब जेठ 5 अगाडि नै स्थानीय तहको चुनाव गरौँ है भनेर तपाईँहरूको दबाब चाहिँ के छ त? 2 महिनादेखि मैले त निरन्तर भनिरहेको छु नि। मैले भनेको छु, लेखेको छु, तपाईँले हेर्नुभयो होला, सामाजिक सञ्जालमा लेखेको छु, भनेको छु। हाम्रो त यही न हो, घटघट्याउने न काम हो हाम्रो त होइन। कतिपय विज्ञहरूको राय संशोधन गरेर पनि जान सकिन्छ भन्ने पनि हुनुहुन्छ। तपाईँहरू जस्तो विज्ञले फेरि जेठ 5 अगावै पनि गर्नुपर्छ भन्नुहुन्छ भनेपछि यहाँ त बाजियो नि त। संसदले बनाएको संविधान, संसदले लेखेको कानुन होइन र संविधानसँग बाजियो कि बाजेन भन्ने कुराहरूमा हेर्ने व्याख्या गर्ने त कसले हो? अदालतले हो नि होइन र? सर्वोच्च अदालतले हो। जब सर्वोच्च अदालतमा यो विषय प्रवेशै भएको छैन। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय सभाका सांसद एवं स्थानीय शासनका विज्ञ खिमलाल देवकोटा। सत्ता गठबन्धन स्थानीय निर्वाचन ऐन संशोधन गर्न एकमत भएको खबर बाहिरिएसँगै संसदका कर्मचारीले 10औं अधिवेशनले गरेको कामको फेहरिस्त उतार्न थालेका छन्। संसद अधिवेशन अन्त्य भएपछि एउटा अधिवेशनमा के काम भयो भनेर सार्वजनिक गर्ने संसदीय परम्परा छ। एमालेको अवरोध निरन्तर रहेकोले अध्यादेश मार्फत कानून संशोधन गर्न सरकारले संसद अधिवेशन अन्त्य गर्ने सम्भावना रहेकोले कर्मचारी कामको विवरण तयार गर्न जुटेका हुन्। ऐन संशोधनका लागि सरकारले संसदमा विधेयक लगेर पारित गर्नुपर्ने हुन्छ। संघीय संसदका एक कर्मचारीले सरकारले अध्यादेश मार्फत कानून संशोधन गर्न जुन बेला पनि संसद अधिवेशन अन्त्य गर्न सक्ने भएकोले त्यही अनुसार काम गरिरहेको बताएका छन्। नेपालमा भ्रष्टाचार नियन्त्रण र सुशासनको स्थिति निरन्तर नाजुक देखिएको छ। भ्रष्टाचार विरुद्ध काम गर्ने अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले हिजो सार्वजनिक गरेको सर्वेक्षणमा नेपालको स्थिति गएको वर्षहरूमा जस्तै कमजोर देखिएको हो। डेनमार्क, फिनल्यान्ड र न्युजिल्यान्डले 88 अङ्क प्राप्त गरी सुशासनको उच्च उदाहरण प्रस्तुत गर्दा नेपाल भन्ने 117औं स्थानमा समेटिएको छ। 180 देशमा गरिएको सर्वेक्षणमा नेपालले 100 पूर्णाङ्कमा जम्मा 33 अङ्क प्राप्त गरेको छ। गएको वर्ष पनि 33 अङ्क पाएको नेपाल यही स्थानमा थियो। 50 भन्दा कम अङ्क पाउने देशलाई अति भ्रष्टाचार हुने देशको सूचीमा राखिन्छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालकी अध्यक्ष पद्मिनी प्रधानाङ्गले सुशासन कायम गर्ने मामिलामा सरकारी प्रयास असफल रहेको र अन्तर्राष्ट्रिय मञ्चमा नेपाल भ्रष्टाचार गर्ने देशको सूचीमा समेटिएको बताउनुभयो। भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने मामिलामा नेपाल अनुतीर्ण भयो। यो हामी सबैका लागि दुःखदायी विषय हो। राज्य सञ्चालन गर्नेले यस विषयमा गम्भीर बन्नु पर्यो उहाँले भन्नुभएको छ। उहाँका अनुसार मिले मतोमै नेपालमा भ्रष्टाचार मौलाइरहेको छ। कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले स्थानीय तहको चुनाव पछिडि धकाल्न कोसिस गरिरहेको सत्ता गठबन्धनमाथि दबाव बढ्दै चुनावको मिति यथाशीघ्र तोक्न निर्वाचन आयोगको आग्रह, वैशाखमै हुनुपर्नेमा विज्ञको पनि जोड, नेपालमा भ्रष्टाचार नियन्त्रण र सुशासनको स्थिति निरन्तर नाजुक लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। बैंक तथा वित्तीय संस्थाले कर्जाको ब्याज दर फेरि बढाएका छन्। दोस्रो त्रैमासमा आधार दर अर्थात् बेस रेटमा आएको वृद्धि अनुपातमा बैंक तथा वित्तीय संस्थाले कर्जाको ब्याज दर वृद्धि गरेका हुन्। गएको असोजको तुलनामा पुसमा वाणिज्य बैंकहरूको आधार दर औसतमा झण्डै 1% बिन्दुले बढेको छ। यो अनुपातमा वाणिज्य बैंकहरूको कर्जाको नयाँ पुरानो दुवै ब्याज दर बढेको बैंकहरूले बताएका छन्। सबै बैंकले समान अनुपातले ब्याज दर भने बढाएका छैनन्। बैंकर्स संघका अध्यक्ष अनिल कुमार उपाध्यायले केही बैंकले यही माघदेखि नै लागू हुने गरी ब्याज दर बढाएको र केहीले आउँदो फागुनदेखि बढाउने बताउनुभयो। बैंकरले गएको पुस र माघमा निक्षेपको ब्याज दर स्थिर राखे पनि कार्तिक र मङ्सिरमा बढाएका थिए। त्यति बेला निक्षेपको ब्याज दर वृद्धि गर्दा बैंकको थपिएको लागत खर्च अहिले आधार दरमा समायोजन गरिएको हो। यसैबीच बाँकेको नरैनापुर गाउँपालिका 1 कटकुइयाकी कमला तिवारी 5 कट्ठामा तरकारी खेती गर्नुहुन्छ। बारीमा फलेका टमाटर, भान्टा, भेडे खुर्सानी बेच्न उहाँलाई बजारसम्म पुग्नु पर्दैन। स्थानीय बजारमा आफ्नो उत्पादन बेच्नुहुन्छ। 2060 सालदेखि व्यावसायिक तरकारीले गुजारा गर्दै आएकी उहाँको 4 जनाको परिवार खेतीमै रमाएको छ। गाउँपालिकामा उहाँको परिचय उत्कृष्ट किसानको छ। गाउँपालिकाबाट उहाँले मासिक 2000 रुपैयाँ पेन्सन पाउनुहुन्छ। अब उहाँ बेमौसमी तरकारी खेती लगाउने तयारीमा हुनुहुन्छ।
बाँके नरैनापुर 6 दोन्द्राका 70 वर्षीय हमिद मुकेरी 14 कट्ठामा तरकारी खेती गरिरहनु भएको छ। उहाँको 14 जनाको परिवार कृषिमै निर्भर छ। उहाँलाई पनि गाउँपालिकाले पेन्सन बापत मासिक 2000 रुपैयाँ दिन्छ। नरैनापुर 4 दौलतपुरका 54 वर्षीय धनवीर थारूले 12 कट्ठामा तरकारी खेती गरेको 10 वर्ष भयो। कृषिबाट आएको आम्दानी उहाँको हिसाब किताबमा राख्नु भएको छैन, तर 4 जनाको परिवार खेतीबाटै धानिएको छ। गाउँपालिकाको किसान पेन्सन योजनाले उहाँलाई थप हौसाएको छ। व्यावसायिक कृषिमा सक्रियताका आधारमा छनौटमा परेका 1 दर्जनलाई गाउँपालिकाले मासिक 2-2 हजार रुपैयाँ पेन्सन दिने गरेको छ। पेन्सन पाउँदा किसान दङ्ग शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। नेपाल राष्ट्र बैंकले गैर कानुनी ठहर गरे पनि क्रिप्टो करेन्सीको कारोबारमा तन्नेरी पुस्ताको आकर्षण व्यापक देखिन्छ। कमजोर अनुसन्धान प्रणाली प्रतिबन्धको घोषणा गरे पनि नियमन गर्ने संयन्त्रको अभावका कारण क्रिप्टो करेन्सीको कारोबार भित्रभित्रै मौलाइरहेको छ। बेला बखत पक्राउ पर्नेहरू त यसका प्रतिनिधि उदाहरण मात्रै हुन्। 4.5 वर्ष अघि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले क्रिप्टो करेन्सीको कारोबारमा संलग्न भएको आरोपमा 10 जना भन्दा बढीलाई पक्राउ गरेको थियो। क्रिप्टो करेन्सीको कारोबारमा नेपाली मात्रै होइन, नेपालमै बस्दै आएका विदेशी पनि प्रत्यक्ष परोक्ष जोडिएका छन्। तर भर्चुअल कारोबार हुने, कारोबार गरेको पहिचान गोप्य रहने जस्ता विशेषताका कारण क्रिप्टो करेन्सी कारोबारहरू फस्टाइरहेको छ। क्रिप्टोको कारोबारलाई अवैध घोषणा गरे पनि राष्ट्र बैंक र प्रहरीबाट यस्ता कारोबारीमाथि गम्भीर अनुसन्धान भइरहेको पाइँदैन। यसैबीच मलेसियामा कार्यरत नेपाली श्रमिकहरूले सिटी फुटबल ग्रुप CFG TFC लगायत फुटबलको सट्टाबाजी गर्ने अनलाइन प्लेटफर्ममा गरेको करोडौं लगानी डुबेको छ। परदेशमा दुःख गरेर कमाएको रकम त्यसरी डुबाउनेहरूमा सबैभन्दा बढी निम्न आय भएका श्रमिकहरू छन्। विभिन्न देशका फुटबल लिगका खेलहरूमा बाजी लगाउन भन्दै खेलिएका 1B, 1D, CFG, TFC, माई फुटबल लगायत अनलाइन प्लेटफर्महरू एकाएक बन्द भएपछि नेपाली श्रमिकहरूको ठूलो लगानी डुबेको हो। अपाङ्गता भएका कैयन महिला र बालिका दोहोरो बहिष्करण र विभेदमा परेका छन्। एकातिर उनीहरू घर परिवार र समाजबाट पीडित छन् भने अर्कोतिर सङ्कटको समयमा पनि राज्यबाट अभिभावकत्व महसुस गर्न पाएका छैनन्। विभिन्न अध्ययनले पनि अपाङ्गता भएका महिलाले महामारीका कारण थप चुनौती खेप्नु परेको तथ्य बाहिर ल्याएका छन्। पहिलो र दोस्रो कोरोनाको लहरको असरले अनौपचारिक क्षेत्रमा काम गर्ने अपाङ्गता भएका व्यक्तिले रोजगारी गुमाएपछि पुनः काम पाउन नसकिरहेको अवस्थामा तेस्रो लहर बढेपछि झन चुनौती थपिएको नेपाल अपाङ्ग महिला सङ्घकी अध्यक्ष टिका दाहाल बताउनुहुन्छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका प्रवक्ता उमेश ढुङ्गानाले तत्काललाई कुनै राहत तथा सहयोग कार्यक्रमहरू नरहेको बताउनुभयो। कसरी सम्बोधन गर्ने भन्ने ठ्याक्कै योजना छैन, अब छलफल गर्नुपर्छ। मन्त्रालयले तत्काल कोभिड रेस्पोन्स गर्ने एउटा निर्देशक समिति बनाएको छ, त्यसलाई चालु गर्नुपर्ने हुन्छ। अपाङ्गता भएका महिला र बालिका दोहोरो विभेदमा रहेका उनीहरू एकातिर घर परिवार र समाजबाट पीडित बनेका छन्, अर्कोतिर सङ्कटको समयमा पनि राज्यबाट अभिभावकत्व महसुस गर्न पाएका छैनन्। राष्ट्रिय सभा सदस्यको 19 पदका लागि आज चुनाव हुँदैछ। निर्वाचनका लागि सबै तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। शान्ति सुरक्षा, स्वास्थ्य मापदण्ड तथा निर्वाचन स्थल र केन्द्र निर्माण लगायत गर्नुपर्ने चुनाव व्यवस्थापनको सबै तयारी पूरा भएको आयोगका प्रवक्ता शालिग्राम पौडेलले बताउनुभयो। विभिन्न प्रदेशमा कायम रहेका 8 मतदान स्थल र 14 केन्द्रमा आज बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुनेछ। मतदान सकिए लगत्तै मतगणना गर्ने आयोगको तयारी छ। प्रवक्ता पौडेलले आज नै मत परिणाम आउने अपेक्षा गरिएको बताउनुभयो। कोरोना संक्रमणलाई ख्याल गरेर आयोगले स्वास्थ्य सुरक्षाका मापदण्डसहित मतदानको व्यवस्था मिलाएको छ। राष्ट्रिय सभा सदस्य चुनावमा संघीय संसदमा प्रतिनिधित्व गर्ने 9 राजनीतिक दलका उम्मेद्वार चुनावी मैदानमा छन्, तर 753 वटै पालिका र 7 प्रदेश सभा सचिवालयबाट प्राप्त तथ्याङ्क अनुसार राष्ट्रिय सभा चुनावमा सत्ता गठबन्धन सबै प्रदेशमा अगाडि छ। प्रदेश 1 मा भने गठबन्धन र एमालेको मतभार थोरै मात्र फरक छ। 5 दलीय गठबन्धनमा काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा छन्। यसबाहेक राष्ट्रिय सभा चुनावमा एमाले, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार पनि छन्। मध्य प्रदेशमा एमाले र लोसपा बीच तालमेल भएको छ। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। सर्वोच्च अदालतको पूर्ण इजलासमा कर्मचारी समायोजन र नयाँ पदपूर्ति सम्बन्धी मुद्दामा 1 हप्तादेखि लगातार सुनवाई भइरहेको छ। रिट निवेदनको पक्षमा बहस गरिरहेका कानून व्यवसायीले समायोजन ऐन 2075 कार्यान्वयनका क्रममा भएका जथाभावी निर्णयका कारण प्रशासन संयन्त्र नै खलबलिएको धारणा राख्दै आएका छन्। समायोजन प्रक्रिया कार्यान्वयनमा देखिएको समस्या गहिरिँदै गएपछि अहिले लोकसेवा आयोगले गर्ने 2076-77 देखि 3 आर्थिक वर्षको पदपूर्ति अदालतकै आदेशका कारण ठप्प छ। स्थानीय तह र प्रदेशमा समायोजन भएका शाखा अधिकृत अदालतको आदेशमा सङ्घको दरबन्दीमा फर्कन थालेपछि त्यसको असर नयाँ पदपूर्तिमा परेको हो। समायोजन र पदपूर्तिसँग जोडिएका कर्मचारीको समस्या जटिल बन्दै गएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले गएको भदौ 25मा समायोजन र पदपूर्ति समस्या एकअर्कामा सम्बन्धित भएकोले सबै विषय एकैपटक पूर्ण इजलासमा पेश गर्न आदेश दिए अनुसार अहिले सुनवाई भइरहेको हो। प्रदेश र स्थानीय तहबाट अदालतको आदेशमा सङ्घमा फर्के पनि 120 जना अधिकृतको पदस्थापना भएको छैन। मेरो पनि भन्नु छ। काठमाडौँको बल्खुमा रहेको परीक्षा नियन्त्रण कार्यालयको अनुगमन गर्न पुग्नुभएका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले छिटो नतिजा सार्वजनिक गर्न निर्देशन दिँदै विद्यार्थीले चाहेका बेला विश्वविद्यालयले परीक्षाको नतिजा दिन सक्नुपर्ने बताउनु भएको खबरमा दिनेश बजगाईको प्रतिक्रिया छ। विद्यार्थीले त आज परीक्षा दिएर भोलि नै नतिजा चाहन्छन्, तर नियमित तालिका नै बनाएर 1 वा 2 महिनाभित्र अनिवार्य नतिजा प्रकाशन गरे चाहिँ राम्रो हुन्थ्यो कि? यसै विषयमा रामचन्द्र भण्डारी भन्नुहुन्छ, भनेर मात्र नतिजा छिटो प्रकाशन हुने होइन क्यारे। 1 वर्षसम्म पनि नतिजा प्रकाशन नभएका थुप्रै उदाहरणहरू छन्। भन्नेले भने नि गर्नेले गर्दैनन्। विद्यार्थीको पीडा खै कसले बुझ्ने? मुगुको दुर्गम गाउँ लिउडीमा पहिलोपटक गाडी पुग्दा स्थानीय बासिन्दा खुसी भएको खबर उज्यालो अनलाइनमा पढेर धिकाली नन्दलालको प्रतिक्रिया छ। कतै गाडी पुग्दा खुसी हुनुपर्ने, कतै पहिलोपटक सडक पुग्दा खुसी हुनुपर्ने अवस्थाको अझै अन्त्य भएको छैन मेरो देशमा। यस्तो पाराले देश खै कहिले विकसित बन्ला? अनि आजदेखि सुरु हुन लागेको राष्ट्रिय सभाको चुनावबारे कृष्ण पाठक भन्नुहुन्छ, नेतालाई सत्तामा जान हतारो, नागरिक सिटामोल नपाएर छटपटी। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशको खबर। फाइजर बायोएनटेक कम्पनीले कोरोनाको ओमिक्रोन भाइरसका लागि खोप परीक्षण सुरु गरेको छ। 55 वर्ष उमेर समूहका वयस्कमा ओमिक्रोन केन्द्रित खोपका लागि क्लिनिकल परीक्षण सुरु गरिएको कम्पनीले जनाएको छ। परीक्षणका क्रममा रोग प्रतिरोधात्मक प्रतिक्रियालाई केन्द्रमा राखिएको र आउँदो मार्चसम्ममा पहिलो नतिजा निकाल्ने प्रयासमा रहेको फाइजरका कार्यकारी अधिकृत अल्बर्ट बोरोलाले बताउनु भएको छ। कम्पनीको खोप अनुसन्धान प्रमुख क्याथरिन का अनुसार यसैका भाइरसका लागि तयार पारिएको बुस्टर मात्राले पनि ओमिक्रोनका कारण देखिन सक्ने गम्भीर खतरालाई टार्न सक्ने अनुसन्धानले पुष्टि गरिसकेको छ। तर यसबाट आउन सक्ने दीर्घकालीन असरबारे अध्ययन थालिएको छ। जर्मनी कम्पनी बायोएनटेकका प्रमुख कार्यकारी अधिकृत उगुर शाहिनले कोभिडसँग लड्न बनाइएको यसैका खोपले ओमिक्रोन विरुद्ध पूर्ण रूपमा काम नगरेको बताएको समाचार संस्था एएफपीले जनाएको छ। अब खेल खबर। अफगानिस्तानले नेदरल्यान्डसँगको 3 खेलको 1 दिवसीय श्रृङ्खलामा क्लिन स्विप गरेको छ। दोहामा भएको तेस्रो तथा अन्तिम 1 दिवसीयमा नेदरल्यान्ड्सलाई 75 रनले हराउँदै अफगानिस्तानले श्रृङ्खला 3-0ले जितेको हो। अफगानिस्तानले दिएको 255 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्स 42 ओभर 4 बलमा 179 रनमा समेटियो। नेदरल्यान्ड्सका कोलिन एकरम्यानले 81 रनको अर्धशतकीय पारी खेले पनि टोलीलाई जिताउन सकेनन्। यस्तै स्कट एडवार्डले पनि 54 रनको अर्धशतकीय पारी खेले। अफगानिस्तानका क्विस अहमदले 3 तथा रसिद खानले 2 विकेट लिए। यससँगै पहिले ब्याटिङ गरेको अफगानिस्तानले निर्धारित 50 ओभरमा 5 विकेट गुमाएर 254 रन बनाएको थियो। अफगानिस्तानका नाजिबुल्लाह जाडनले 71 रनको अर्धशतकीय पारी खेले। यस्तै रियाज हसनले 50 र रहमत शाहले 48 रन बनाए। नेदरल्यान्ड्सका भिभियान किङमा फ्लोइड
बुरान गोबर साकिब र आर्यन दत्तले एक एक विकेट लिए। पहिलो खेलमा अफगानिस्तान 36 र दोस्रो खेलमा 48 रनले विजयी भएको थियो। खेलकै अर्को खबरमा सेनेगल अफ्रिकन कप अफ नेसन्सको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। गैराती भएको खेलमा केप भर्डेलाई 2-0 गोलले हराउँदै सेनेगल क्वार्टर फाइनलमा पुगेको हो। सेनेगलका साडियो माने र बाम्बा डिङले एक एक गोल गरे। खेलमा केप भर्डे 9 खेलाडीमा समेटिएको थियो। भर्डेका प्याट्रिक र भोजिन्नाले रातो कार्ड पाएका थिए। कायाकैरनमा अब केही खबर संक्षेपमा। कोभिड-19 संक्रमित पदाधिकारी तथा कर्मचारीले पाउँदै आएको बिदा घटेको छ। कोभिड पुष्टि भई होम आइसोलेसनमा बसेका पदाधिकारी र कर्मचारीले यसअघि 14 दिन बिदा पाउँदै आएकोमा केही दिन अगाडि बसेको मन्त्री परिषदको बैठकबाट 7 दिनमा झारिएको हो। तर कोभिड संक्रमण भई अस्पताल भर्ना भएकाको हकमा भने डिस्चार्ज भएको 3 दिनसम्म बिदा दिइनेछ। अध्यादेशको बजेटलाई प्रतिस्थापन गर्न बनेको विधेयकमा 1400 सडक आयोजना कार्यान्वयन स्थगन गर्न उल्लेख गरिएसँगै नयाँ ठेक्का लाग्न सकेको छैन। ठेक्का भएका आयोजनाको पनि भुक्तानी हुन नसकेपछि अन्यल बढेको छ। भुक्तानी दिन नसकिएकै कारण कर्मचारीहरू कार्यालय जान पनि डराउन थालेको सडक विभागको भनाइ छ। राजनीतिक पहुँच र आर्थिक शक्तिको दुरुपयोग गर्दै पशुपतिमा रहेको धर्मशाला लिजमा लिएर होटल चलाइरहेको बतास अर्गनाइजेसनसँगको सम्झौता सरकारले रद्द गर्ने भएको छ। पर्यटन मन्त्री प्रेम आलेको अध्यक्षतामा हिजो बसेको पशुपति क्षेत्र विकास सञ्चालक परिषदको बैठकले लिज प्रक्रियामा सहभागी तत्कालीन पदाधिकारी, कर्मचारी र ठेकेदारलाई कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सिफारिस पनि गरेको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। 2077 साल चैत दोस्रो हप्ता तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र कृषि तथा पशुपक्षी मन्त्री पद्मा अर्यालले दुग्ध पदार्थ, धुलो दुध र बटरमा देश आत्मनिर्भर भएको घोषणा गर्नुभयो। उहाँहरूले सार्वजनिक कार्यक्रममा आत्मनिर्भर भएको घोषणा गर्दै एक क्षेत्रमा एक कदम अगाडि बढाउन आफूहरू सफल भएको दावी समेत गर्नुभयो। तर आत्मनिर्भर घोषणाको 10 महिनामै दुग्ध पदार्थको अभाव देखिएको छ। सरकारले माघ 16 देखि 20 गतेसम्म विद्यार्थीलाई खोप अभियान सञ्चालन गर्ने भएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको नेतृत्वमा गृह, शिक्षा, स्वास्थ्य तथा जनसङ्ख्या, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव र स्वास्थ्य सेवा विभागका पदाधिकारीको बैठकले माघ 16 देखि 20 गतेसम्म विद्यार्थीलाई खोप लगाउने निर्णय गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले मल कारखाना स्थापना गर्न सरकारले सहयोग गर्ने भन्दै व्यवसायलाई उत्साहित गरिरहेका बेला झापामा भने 2 दशकदेखि एउटा मल कारखाना बन्दको बन्दैछ। झापा मेचीनगर 14 मा रहेको रासायनिक मल कारखाना लुना नेपाल केमिकल एन्ड फर्टिलाइजर्स प्रणाली 2059 सालदेखि ठप्प छ। 59 सालमा 15 दिन चलेपछि बन्द भएको उद्योग अझै खुल्न सकेको छैन। कारखानाका पूर्व कर्मचारी होमनाथ सापकोटाले भन्नुभयो, मल उद्योग 20 वर्षदेखि बन्द शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। कायाकैरनमा अब पालो आयो उखानको। जो हात सो साथ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। स्थानीय तहको चुनाव पछाडि धकेल्न कोसिस गरिरहेको सत्ता गठबन्धनमाथि दबाव बढ्दै चुनावको मिति यथाशीघ्र तोक्न निर्वाचन आयोगको आग्रह। वैशाखमै हुनुपर्नेमा विज्ञको पनि जोड। नेपालमा भ्रष्टाचार नियन्त्रण र सुशासनको स्थिति निरन्तर नाजुक। अति भ्रष्टाचार हुने देशको सूचीबाट बाहिर निस्कन सकेन। मिलेमतोमै भ्रष्टाचार मौलाएको ट्रान्सपरेन्सी इन्टरनेसनलको ठहर। बैंक तथा वित्तीय संस्थाले कर्जाको ब्याज दर फेरि बढाए। गाउँपालिकाबाट पेन्सन पाउँदा बाँकेको नरैनापुरका किसान दङ्ग। फाइजर र बायोएनटेकद्वारा ओमिक्रोन भाइरसका लागि खोप परीक्षण सुरु। आउँदो मार्चसम्ममा पहिलो नतिजा निकाल्ने प्रयास। र नेदरल्यान्डसँगको 1 दिवसीय श्रृङ्खलामा अफगानिस्तानको क्लिन स्विप। सेनेगल अफ्रिकन कप अफ नेसन्सको क्वार्टर फाइनलमा। अब कार्टुन लिएका छौँ कान्तिपुर दैनिकबाट। गजब छब्बा शीर्षकमा अविनले बनाउनु भएको चुनाव सार्न खोज्ने सत्तारूढ गठबन्धनका नेताहरूलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ गठबन्धनका 3 शीर्ष नेताहरू देउबा, प्रचण्ड र माधव नेपाल बसेर बात मार्दैछन्। प्रचण्ड र नेपालले मुखमा लगाउनु पर्ने मास्क फुकालेर आँखामा लगाएका छन्। अनि देउबालाई पनि उसै गरी आँखा छोपिने गरी मास्क लगाउँदै प्रचण्ड जस्तै देखिने मान्छे भन्दैछन्, यसरी मास्क लाउँदा कोरोना सर्छ कि सर्दैन त्यो चाहिँ भन्न सकिन्न, तर चुनाव चाहिँ पक्का सर्छ क्या। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि मास्क लगाउन र भौतिक दूरी कायम राख्न नबिर्सौँ। नमस्कार।